राष्ट्रीय खुल्ला फुटबल प्रतियोगिता 2081 को फाइनल खेलका लागि यो समापन कार्यक्रममा उपस्थित भइराखेका छौं। यत्रतत्र छरिएर बस्नुभएका सम्पूर्ण खेलकुद प्रेमी महानुभावहरूलाई कृपया कार्यक्रम परिसरमा उपस्थिति भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी छोटो समुद्घाटन समापन कार्यक्रमलाई जोड्नेछौँ, तत्पश्चात हामी यो फाइनल खेल उत्कृष्ट खेलाडीहरूबाट भरि भराउ भएका दुईवटा टिम राप्ती नगरपालिका भर्सेस माउन्टेन एफसी गैंडाकोटको महाभिडन्त हेर्नेछौँ। यति बेला मैले आजको यो समापन कार्यक्रममा सभापतिको आसन ग्रहणका लागि जगत क्रीडा क्लबका अध्यक्ष आदरणीय व्यक्तित्व सागर गौतमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै ब्याज र खाताले स्वागत गरिदिनु हुन कमला कुमारी विक र बिमा कुमारी अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अति व्यस्त समयलाई ध्यानमा राखी हाम्रो यो कार्यक्रममा उपस्थिति हुनुभएका वैशाल नेपाल केन्द्रीय समितिका सदस्य, चितवन जिल्ला समन्वय समिति माओवादी केन्द्रका सदस्य एवं भरतपुर महानगरपालिका वार्ड नम्बर 24 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व रामबहादुर गोदारज्यूलाई आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै हामीलाई यो राष्ट्रिय लेभलको वुमेन्स लिग गर्नका लागि उत्प्रेरणा जगाउनुहुने, हामीलाई हौसला प्रदान गर्नुहुने सेन्ट्रल कलेज भरतपुर ओह्रालोका प्रमुख आदरणीय व्यक्तित्व यज्ञ विलास पौडेल सरलाई विशिष्ट अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सर केही समयमा आइपुग्ने हामीलाई जानकारी गराउनु भएको छ। त्यस्तै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 23 का वडा सदस्य आदरणीय व्यक्तित्व रामप्रसाद चालिसेज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई अध्यक्षज्यूले आफ्नो कार्यव्यस्तताले म इच्छा हुँदाहुँदै कार्यक्रममा उपस्थित हुन सकिनँ। मैले रामप्रसाद चालिसे सरलाई हजुरहरूको कार्यक्रममा जानका लागि जानकारी गराएको छु भन्नुभएको छ। तसर्थ रामप्रसाद चालिसेज्यूलाई वडा कार्यालय भरतपुर 23 को प्रतिनिधित्व गर्दै विशिष्ट अतिथिको आसन गर्नका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 22 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व विष्णुराज महतोज्यूलाई विशिष्ट अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भरतपुर 26 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व ज्ञान प्रसाद खनालज्यूलाई विशिष्ट अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भरतपुर 25 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व छविलाल सापकोटाज्यूलाई अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भरतपुर 13 का वडा अध्यक्ष आदरणीय प्रकाश दवाडीज्यूलाई अतिथिको आसन विशिष्ट अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो सँगसँगै देशलाई एउटा मुक्ति दिने सिलसिलामा शहादत प्राप्त गर्नुभएका दुईवटा शहीद तारा र सीताको स्मृतिमा हामीले यो राष्ट्रिय महिला लिग गर्दैछौँ। उहाँहरूको परिवारबाट शहीद तारा काफ्लेको आमा सीता काफ्लेज्यूलाई विशिष्ट अतिथिको आसन गर्नका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी शहीद सीता अर्चनाको आमा बसना विकलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी हामीलाई यो दोस्रो प्राइज सौजन्य गर्ने सरिता कृष्ण परिमला र प्रकाशका अभिभावक आदरणीय व्यक्तित्व कविराज विश्वकर्मज्यूलाई विशिष्ट अतिथिको आशीर्वादका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी चितवन जिल्ला फुटबल सङ्घका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई अतिथिको आशीर्वादका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी महानगर खेलकुद विकास समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई अतिथिको आशीर्वादका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भरतपुर मनपा वार्ड नम्बर 23 का वडा सदस्य आदरणीय व्यक्तित्व हर्कबहादुर लुङ्गाज्यूलाई अतिथिको आसनगणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भरतपुर 23 का वडा सदस्य आदरणीय अन्जु परियारज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भरतपुर 23 का वडा सदस्य बिन्दु दराईज्यूलाई अतिथिको आसनग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो जगत्रु युवा क्लबका सल्लाहकार समितिका संयोजक एवं सामाजिक व्यक्तित्व गोपीनाथ भुषालज्यूलाई अतिथिको आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी माओवादी केन्द्र भरतपुर 23 का अध्यक्ष रविलाल भिकज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाली काङ्ग्रेस भरतपुर 23 का वडा सभापति आदरणीय व्यक्तित्व एम बहादुर दवाडीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेकपा एमाले भरतपुर 23 का अध्यक्ष आदरणीय व्यक्तित्व जित बहादुर बस्नेतज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेकपा समाजवादीका अध्यक्ष आदरणीय व्यक्तित्व त्रिलोचन अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका भरतपुर 23 का सभापति आदरणीय व्यक्तित्व झलकराम पौडेलज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय जनमोर्चा भरतपुर 23 का अध्यक्ष आदरणीय व्यक्तित्व कालिदास सुवेदीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी भरतपुर 23 का अध्यक्षजी एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 23 का निवर्तमान वडा अध्यक्ष हामीलाई यो खेलकुदको क्षेत्रमा अत्यन्त सहयोग र सल्लाह सुझाव दिने व्यक्तित्व नरिनारायण पौडेल सरलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कालिक एफएमबाट पत्रकार अजित अधिकारी एवं कालिका टिभीका सुनिल कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। फाल्तु मान्छे उता बस्न नदिनु है तपाईँहरू बाहेक अरूलाई कसैले बस्न नदिनु जोसुकै आफू जीवन सबै कुर्ती हटाइदियो तपाईँको सामान माथि सार्न परेन भन्नु यो ग्राउन्डलाई मेन्टेनेन्समा अत्यन्तै हामीलाई सहयोग गर्ने आदरणीय व्यक्तित्व हरिकुमार भिकज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ जगतपुर युवा क्लबको टिम म्यानेजर पनि हुनुहुन्छ। त्यस्तै गरी केरुङ्गा मध्यवर्ती उपभोक्ता समितिका तर्फबाट मैले शम्भुराज भट्ट सरलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जगतपुर केरुङ्गा खानेपानी उपभोक्ता समितिका अध्यक्ष आदरणीय
व्यक्तित्व रामबहादुर कुँवर ज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भैलागारी मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष आदरणीय व्यक्तित्व लीलाराज भूषाल ज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हरियाली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष आदरणीय व्यक्तित्व ढुण्डीराज अधिकारी ज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी दोभान मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मनोकामना साकोस भरतपुर 23 पर्यटन विकास समिति भरतपुर 23 एवं लक्ष्मी माध्यमिक विद्यालय भरतपुर 23का विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व सोमबहादुर ढुङ्गानाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सजिलो साकोस भरतपुर 23का अध्यक्षज्यू एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कालिका कृषि सहकारी संस्था लिमिटेड भरतपुर 23का अध्यक्षज्यू एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जनश्रमिक दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड भरतपुर 23का अध्यक्ष कृष्ण प्रसाद सुवेदीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भरतपुर बहुप्राविधिक शिक्षालयका प्रमुख एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जगतपुर स्वास्थ्य चौकीका प्रमुख उदय सुनारज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु एवं प्रतिनिधिज्यू उपस्थित हुनुहुन्छ भने अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नगर स्वास्थ्य केन्द्र भरतपुर 23बाट प्रतिनिधिज्यू एवं प्रमुखजी उपस्थित हुनुहुन्छ भने अतिथिको आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जगतपुरी बजारका तर्फबाट अध्यक्षज्यू एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीलाई सदैव सहयोग गर्ने पर्लिस कन्स्ट्रक्सन भरतपुरबाट अध्यक्ष र प्रमुख पदम अधिकारीज्यू एवं प्रतिनिधिज्यू उपस्थित हुनुहुन्छ भने अतिथिको आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कृष्णचोक प्रहरी पीठ प्रमुख आदरणीय अनिल पटेल सरलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पार्वतीपुरका असय आदरणीय सर रामजी तमाङज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी एकता युवा समाज भरतपुर 23का अध्यक्ष हामीलाई यो खेल मैदानलाई व्यवस्थित गरेर यो खेलका लागि उपयुक्त बनाएर हामीलाई जिम्मा लगाएर यो खेललाई अत्यन्त सहयोग गर्ने व्यक्तित्व केशव नारायण सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला मैले समाजसेवी अग्रज व्यक्तित्व शङ्कर विगज्यूलाई देखिरहेको छु, कृपया उहाँलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी लक्ष्मी माध्यमिक विद्यालय जगतपुरका प्र आदरणीय गुरु ईश्वरी प्रसाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हरियाली युवा क्लबका अध्यक्ष आदरणीय व्यक्तित्व नेत्र दवाडीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यहाँनिर पुरानो हाम्रो अग्रज व्यक्तित्व चन्द्रकान्त भट्टराई सरलाई देखिरहेको छु, कृपया मञ्चमा आएर अतिथिको आसन ग्रहणका लागि मैले उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी उहाँ पूर्व गाविस अध्यक्ष पनि हुनुहुन्छ जगतपुरका। त्यस्तै गरी प्रयास युवा क्लबका अध्यक्ष विष्णु भूषालज्यू एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सक्षम युवा क्लबका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कोकोमान्दो समाजका कुसुमदीप लोज्यूलाई अतिथिको आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीलाई यो प्रत्येक खेलको म्यान अफ दि म्याच सौजन्य गर्नुहुने धौलागिरी लेखापति तथा कानुन सेवाका सञ्चालक अर्जुन शर्माज्यूलाई अतिथिको आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सरस्वती माध्यमिक विद्यालयका प्र आदरणीय सर नवराज पोखरेलज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीलाई यो खेल मैदान व्यवस्थित गर्नका लागि अहरात्र खटिने र हामीलाई सल्लाह र सुझाव दिने ब्लुबर्ड आवासीय माविका
प्रिन्सिपल आदरणीय व्यक्तित्व प्रकाश आचार्य सरलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आदरणीय विद्यालय घैलाघारीका प्र आदरणीय व्यक्तित्व लेखनाथ पौडेल सरलाई अतिथिको आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कदम आधारभूत विद्यालय खरगौलीका प्र पर्वत पोखरेल सर एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला मैले हाम्रो जगतपुरको स्थान जगतपुरको प्रतिनिधित्व गर्दै अन्डर 16 नेसनल टिमबाट राष्ट्रिय खेलाडीको रूपमा परिचित प्यारो भाइ दर्शन अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध। यो आयोजक टिमका उपाध्यक्षज्यू एवं सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं पदाधिकारीज्यूहरू, यहाँ दिनरात यो कार्यक्रम सम्पन्न गर्नका लागि अहोरात्र खटिने भोलिन्टियर साथीहरू, हाम्रो निमन्त्रणा स्वीकार गरेर यो गौचरणको परिसरमा खेलबाट मनोरञ्जन, यहाँनिर यो नेटको व्यवस्थापन गरिदिनु हुने फाइबर रोड कम्युनिकेसनका तर्फबाट निगम श्रेष्ठ भाइलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई यो कार्यक्रममा यो नेटको व्यवस्थापन गरिदिनु भएकोमा उच्च सम्मान एवं हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी मैले यहाँनिर समाजसेवी व्यक्तित्व भीमा भुषालज्यूलाई देखेको छु, कृपया उहाँलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मैले यो क्लबलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने आदरणीय अग्रज व्यक्तित्व खेमलाल भुषालज्यूलाई देखेको छु, यति बेला उहाँलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हामी यो छोटो स्वागत मन्तव्यका क्रममा छौँ। यो जगतपुर युवा क्लबलाई जन्माएर यो राष्ट्रिय महिला लिगको अवधारणा ल्याउने यो राष्ट्रिय महिला लिगको परिकल्पनाकार आदरणीय दाई टिकाराम विश्वकर्माज्यूलाई आजको यो कार्यक्रममा सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। युवा क्लबका लेखा संयोजक दिनेश लामिछाने भाइ, आजको यस सेन्ट्रल कलेज सहित तारा सीता स्मृति प्रथम राष्ट्रिय महिला फुटबल कप कार्यक्रमका सभाध्यक्ष, यसै जगतपुर युवा क्लबका अध्यक्ष सागर गौतम भाइ, आजका प्रमुख अतिथि वाइसएल नेपाल का केन्द्रीय सदस्य तथा जिल्ला समन्वय समितिका सदस्य राम गुदार ज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि ज्यूहरू, राजनीतिक दलका प्रतिनिधि ज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, आज साँच्चै नै हामीले एउटा गौरव गर्ने वातावरण यहाँ सिर्जना भएको छ। हामीहरूले यसै 23 नम्बर वार्डबाट यस देशको लागि लड्दा लड्दै शहादत प्राप्त गरी शहीद हुनुभएका दुईटा चेलीहरूको नाउँमा आज हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र यो आयोजना सँगसँगै हामीले महिला फुटबललाई पनि यो क्षेत्रमा चाहिँ विकास गर्न सकिन्छ भनेर हामीहरू लागि परेका छौँ र जगतपुर युवा क्लबले यसलाई प्रमोट गर्ने काम गरेको छ र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि तपाईँहरू सबै यहाँ आइदिनु भएकोमा सबैलाई स्वागत गर्दै र अझ यसलाई सफल पार्नको लागि दर्शक बनेर तपाईँहरू जो आइदिनु भएको छ उहाँहरूलाई पनि स्वागत गर्दै, यो समय छोटो छ, मैले आफ्नो मन्तव्य हेटुङ्ग्याउँछु। हस्त, धन्यवाद, स्वागतम स्वागतम स्वागतम। यति बेला मैले राष्ट्रिय कलाकार जगतपुरका स्थान आदरणीय व्यक्तित्व लोकनाथ ढकालज्यूलाई देखिरहेको छु, कृपया अतिथिको आसन ग्रहणका लागि दाइलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नवलपुर
फुटबल संघ का महासचिव आदरणीय व्यक्तित्व लक्ष्मण कार्की सर यहाँ देखी रखा वहाँ अतिथि को आसन ग्रहण का लगी हार्दिक अनुरोध करना चाहूँ। त्यसैगरी चितवन जिला फुटबल संघ का कोच सुमन श्रेष्ठजी अतिथि को आसन ग्रहण का लगी हार्दिक अनुरोध करना चाहूँ। हम ये बेला एक मिनट मौन धारण का कार्यक्रम में जोड़ी कृपया ज्ञात अज्ञात शहीद को समझना में धन्यवाद। सँगसँगै हामी हाम्रा सहित जसको सम्झनामा हामी नेशनल वुमेन लिग सञ्चालन गरिरहेका छौँ उहाँहरूको फोटोमा यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले यहाँ होइन हो उहाँ पछि उहाँ ल्याइदिने यहाँबाट होइन कता गयो दिपक कता गयो दिपकले रेडी गर्यो होला धन्यवाद। यति बेला हामी छोटो शुभकामना मन्तव्यलाई यति बेला जोड्छौँ। हाम्रा अभिभावक भरतपुर 23 का जनप्रतिनिधि आजको यो कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व रामप्रसाद चालिसेज्यूलाई छोटो शुभकामना मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। धन्यवाद दिनेश सर। आज महिला फुटबल यो शहीद स्मृति महिला फुटबलका अध्यक्षज्यू र यसै भरतपुर महानगरपालिका वडा नम्बर 24 का अध्यक्ष श्री राम गोदारज्यू प्रमुख अतिथिज्यू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र राजनीतिक दलका अध्यक्षज्यूहरू र विद्यालयका प्रहरू र यहाँ खेल खेल्नका लागि अगाडि बढ्नुभएका भाइ बहिनी र आमा बुवा सम्पूर्णमा म हार्दिक नमन गर्न चाहन्छु। आज यस भरतपुर 23 को गौचरणको ग्राउन्डमा आज यो युवाहरूको र युवाहरूको पनि महिलाको खेल खेलाउन सफल हुनुहुने हाम्रा भाइहरूलाई मैले भरतपुर 23 को तर्फबाट सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र आज हामी यो एकदम अनास के भनौँ यसलाई यो नयाँ कामको सिर्जना भएको देखेको छु र यहाँ युवाका मात्रै खेलहरू चलिरहेको हुन्थ्यो धेरै वर्षदेखि, तर अहिले महिलाको खेल खेलाउँदाखेरि हामीलाई अलिकता महिला पनि हाम्रो उसमा महिला पनि अगाडि रहेछन् भन्ने कुराहरू हामीलाई यो बढी हौसला बढेको छ र यसको लागि भरतपुर महानगरपालिका वडा नम्बर 23 तपाईँहरूको लागि
हामी तत्परका साथमा सहयोग गर्न तयार छौँ र हजुरहरु एकदम शानदार तरिकाले खेल निर्माण गर्नुभएको छ। हामीले दैनिक वडा कार्यालयको ग्राउन्डबाट पनि देखेका छौँ र यसलाई निरन्तरता दिँदै अगाडि जानु होला भन्ने शुभकामना दिँदै म भाइहरूलाई धन्यवाद सहित र यहाँ खेल खेल्ने बहिनीहरूलाई पनि शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार। धन्यवाद रामप्रसाद दाईलाई। यति बेला म छोटो आसन गर्नुको क्रमलाई जोड्न चाहन्छु। आइमाज कालिका एफएमका स्टेसन म्यानेजर राजकुमार लामिछानेज्यूलाई मैले यो कार्यक्रम परिसरमा देखेको छु, कृपया आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जगतपुर खेलकुद विकास समिति भरतपुर 23 का सचिव राम सञ्जेलज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यो खेलका लागि अवरात र खटिने हामीलाई हौसला प्रदान गर्ने आदरणीय अग्रज व्यक्तित्व गुणबहादुर अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीलाई सदैव छक्छकाइरहने अग्रज, यति बेला म छोटो आसन ग्रहणको क्रममा जोड्न चाहन्छु। यति बेला हामीलाई हौसला प्रदान गर्ने अग्रज व्यक्तित्व शेषकान्त पौडेल सरलाई मैले यहाँनिर देखेको छु, कृपया अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै दीपक भाइलाई भाइ बहिनीहरूलाई लाइन अप मिलाइदिनु हुन पनि मैले हार्दिक अनुरोध गर्दै आजको कार्यक्रममा छोटो शुभकामना मन्तव्यका लागि मैले आजका प्रमुख अतिथिज्यू माओवादी केन्द्र जिल्ला समन्वय समिति चितवनका सदस्य वाइसएल नेपालका केन्द्रीय सदस्य एवं भरतपुर महानगरपालिका वार्ड नम्बर 24 का वडाध्यक्ष आदरणीय व्यक्तित्व रामबहादुर गोदारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद आदरणीय यस कार्यक्रमको सञ्चालक एवं मेरो आदरणीय मित्र दिनेशजी। आज भरतपुर महानगरपालिका वार्ड नम्बर 23 स्थित यो जगतपुर युवा क्लब एवं भरतपुर 23 को वाइसएल कमिटीको सहआयोजनामा आयोजित यो सीता तारा स्मृति राष्ट्रिय महिला फुटबल प्रतियोगिताका आदरणीय अध्यक्ष एवं यस संस्थाका अध्यक्षज्यू, यो कार्यक्रम उपस्थित विशिष्ट अतिथि भरतपुर 23 का आदरणीय वडा सदस्य रामप्रसाद चालिसेज्यू, यसै गरी यो कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यो कार्यक्रममा उपस्थित मेरो अग्रज आदरणीय व्यक्तित्व, यो कार्यक्रममा उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विशेष यो कार्यक्रममा उपस्थित यो कार्यक्रमलाई सफल बनाउनको निमित्त सहभागी खेलाडी साथीहरू, दर्शकवृन्दहरू, यो कार्यक्रमलाई सफल बनाउनको निमित्त उपस्थित पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा म राम गोदार भरतपुर महानगरपालिका वडा नम्बर 24 को वडा अध्यक्षको हैसियतले र यो कार्यक्रमको प्रमुख अतिथिको हैसियतले यहाँहरू सबैलाई हार्दिक नमस्कार एवं अभिवादन गर्न चाहन्छु। आज फेरि पनि एउटा अवसर उपस्थित दर्शक महानुभावहरू र प्राविधिक कारणले केही विषयवस्तु छुट्न गएको छ, फेरि पनि म यो कार्यक्रमलाई सफल बनाउनको निमित्त आर्थिक रूपमा सहयोग गर्नु तपाईँ सम्पूर्ण सहयोगी दाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले अघि पनि भने कि मलाई फटाफट अवसर प्रदान भएको छ, फेरि पनि यो भरतपुर 23 को यो ऐतिहासिक स्थलमा आएर फेरि पनि प्रमुख अतिथिको हैसियतले यहाँ केही शुभकामना शुभभावहरू राख्न पाउँदा मलाई गर्वको अनुभूति भइरहेको छ, जसले गर्दा म यो आयोजक कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा राख्नु छैन, आज फाइनल खेल को हामी अन्तिम समयमा छौँ, विशेष त म उपस्थित सहभागी दुवै टिमलाई म अग्रिम बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु र हामीले खेलकुद क्षेत्रको विकासको सन्दर्भमा मैले उद्घाटन सत्रमा पनि म धेरै कुरा राखिसकेको छु, त्यो कुरालाई नदोहोऱ्याइकन म सम्भवतः यहाँ उपस्थित आज जनप्रतिनिधिहरूलाई मेरो अनुरोध छ कि हामी जनप्रतिनिधिहरूले यदि स्थानीय क्षेत्रबाट हामीले केही आर्थिक बजेटहरू व्यवस्थापन गरेर हाम्रा युवा युवतीहरूलाई खेलमा अलिकति हामीले लगानी गर्ने र त्यो लगानीलाई सही ढङ्गले कार्यान्वयन गर्न गयौँ भने साँच्चै नै हामीले खेलकुद क्षेत्रको विकास गर्न सक्नेछौँ र हामीले
जुन खेलकुद क्षेत्रका लागि गर्ने लगानी छ त्यो सही अर्थमा त्यो वर्गलाई चाहिँ हामी लगानी गर्नुपर्छ। त्यसको नाममा सामान्य खेलकुद सामग्री मात्रै वितरण गर्न हुँदैन, फिजिकली रूपमा, मानसिक रूपमा, भौतिक रूपमा त खेलाडीहरूलाई सबै चिजहरू उपलब्ध गराएर हामीले खेल विकास गर्न सक्नेछौँ। त्यसका निमित्त म उपस्थित जनप्रतिनिधिहरूलाई म ध्यानकर्षण गराउन चाहन्छु कि हामीले त्यो क्षेत्रमा त्यही ढङ्गले अघि बढ्न जरुरी छ। म भरतपुर महानगरपालिकाको सामाजिक विकास समिति सदस्य भएको हुनाले यो खेलकुद क्षेत्र पनि मेरै समिति अन्तर्गत रहने हुँदा कि यो जगतपुर युवा क्लबले जुन खेल सञ्चालन गर्न गएको छ, जो महिला राष्ट्रिय खेल समापनको अब हामी अन्तिम तयारीमा छौँ, यसले एउटा यहाँहरूको क्वालिटीलाई चाहिँ माथि उठाएको छ कि यहाँहरूको हैसियतलाई माथि उठाएको छ कि आगामी दिनमा पनि यहाँले ठुला ठुला राष्ट्रिय खेल खेलाउनलाई सक्षम हुनुभएको छ भन्ने कुरा एउटा यहाँहरूको यो उदाहरण पेस गरिरहनु भएको छ। यो मानेमा म आयोजक कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु कि म त्यो समिति सदस्यको हैसियतले आगामी दिनमा यहाँले ल्याउने योजनाहरूलाई कार्यान्वयनको सन्दर्भमा यहाँले निश्चित योजना बनाएर आउनुभयो भने महान नगरपालिकासँग समन्वय गरेर आगामी आर्थिक वर्ष 81-82 निश्चित बजेट योजना चाहिँ यो क्लबको कार्यान्वयनको निमित्त, यो क्लबको विकासका निमित्त छुट्याउनको निमित्त मेरो विशेष पहल रहनेछ भन्ने कुरा म यहाँ समक्ष प्रतिबद्ध व्यक्त गर्न चाहन्छु। व्यक्तिगत ढङ्गले यो क्लबलाई माथि उठाउनको निमित्त र यो क्लबसँग आबद्ध खेलाडीहरूलाई माथि उठाउनको निमित्त विभिन्न निजी क्षेत्रसँग सहकार्य गरेर हामी अघि बढ्नेछौँ। त्यसका निमित्त निजी क्षेत्रका केही व्यक्तिहरूसँग हामी सहकार्य गरेर यसलाई वार्षिक रूपमा एउटा ब्रान्ड स्पोन्सरको रूपमा हामीले केही निजी क्षेत्रलाई ल्याउन सक्यौँ भने मलाई लाग्छ यो क्लब मार्फत यहाँका भाइ बहिनीहरूको खेल विकास हुनको निमित्तले टेवा पुग्नेछ भन्ने पनि मैले आशा व्यक्त गर्न चाहन्छु। त्यो सन्दर्भमा मेरो भूमिका पनि यसमा सक्रिय रूपमा रहनेछ भन्ने कुरा म यहाँसम्म चाहिँ प्रतिबद्ध व्यक्त गर्न चाहन्छु। र अन्तमा म सबै उपस्थित महानुभावलाई विशेष धन्यवाद दिन चाहन्छु कि आज यो 23 नम्बर वडाको यो गौचरणमा एउटा खेल हुन गइरहेको छ। यो खेल जगतपुर युवा क्लब भनेको सामाजिक सङ्गठन र एउटा राजनीतिक सङ्गठनको समायोजनमा हुन गइरहेको खेल हो, जसले गर्दा आज सामाजिक रूपमा रहेको क्लब एउटा सामाजिक सङ्गठन हो भने राजनीतिक रूपमा रहेको सङ्गठन वाइसिएल नेपालले जुन एउटा कार्यक्रम सञ्चालन गरेको छ, यसरी नै अन्य क्षेत्रमा पनि यहाँहरूको सक्रिय सहभागिता होस्, समाजको विकृति विसङ्गति कुदरतलाई हटाउन यहाँहरूको भूमिका बलर होस्, सामाजिक परिवर्तनको निमित्त सरसफाई लगायत क्षेत्रमा यहाँहरूको उल्लेखनीय उपस्थिति सहित कार्यान्वयनतिर यहाँहरूको ध्यान जाओस् भन्ने कुरा यहाँसँग राख्दै र फेरि पनि उपस्थित सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई सफल बनाउनको निमित्त जो जसले जुन जुन ठाउँबाट सहयोग गर्नुभएको छ, विशेष त मैले छुट्टै नहुने नाम भनेको हाम्रो अहिले सेन्ट्रल कलेज जो अहिले हामी औपचारिक शिक्षामा भन्दा पनि अनौपचारिक शिक्षामा हामी अघि लागिरहेका छौँ, जसले गर्दा सेन्ट्रल कलेजले जुन स्पोन्सर गरेको छ यो कार्यक्रमलाई, विशेष त म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अन्त्यमा म यो कार्यक्रमलाई सफल बनाउनको निमित्त प्रमुख भूमिका निर्वाह गर्नुहुने आदरणीय पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु कि यहाँले खिचेको त्यो खिचाइहरू, यहाँले सम्प्रसार गरेका सूचनाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भरतपुर 23ले गरेको कामहरूलाई यहाँले देखाइदिनु भएको छ, त्यो मनबाट म विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई सफल बनाउनको निमित्त सुरक्षा हिसाबले सुरक्षा दिइरहनु हुने आदरणीय प्रहरी मित्रहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र यो खेलको समापनसम्म यहाँको उपस्थिति रही फेरि पनि यो खेललाई सम्पन्न गराउन यहाँको योगदान फेरि अतुलनीय रहनेछ भन्ने आशा व्यक्त गर्दै म सबै सहयोगी हातहरूलाई विशेष धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन। यति बेला प्रमुख अतिथिज्यूले आफ्नो शुभकामना मन्तव्य टुङ्गाइसक्नु भएको छ। यो सँगसँगै खेलाडीहरूलाई मैदान प्रवेशका लागि हार्दिक अनुरोध गर्दै यो हामी फिफा धुनबाट यति बेला प्रस्तुत हुँदैछौँ। सम्पूर्ण व्यक्तित्वहरूलाई यता स्थानमा उपस्थितका लागि फिफा धुनमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद यो सँगसँगै हामी राष्ट्रको उच्च सम्मानका लागि यति बेला आजका प्रमुख अतिथिज्यू अतिथिज्यू लगायत सम्पूर्ण यति बेला मैले हाम्रा अग्रज हाम्रा अभिभावक वार्ड नम्बर 25 का निवर्तमान वडा अध्यक्ष विजय भुजेलज्यूलाई देखेको छु कृपया अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु अग्रज व्यक्तित्व हाम्रो अभिभावक टङ्क बस्तलाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु मैले उहाँलाई यो कार्यक्रम परिसरभित्र देखिरहेको छु कृपया मञ्च आएर अतिथिको आसन ग्रहणका लागि मैले उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु यति बेला राष्ट्रको उच्च सम्मानका लागि हामी राष्ट्रिय गानका क्रममा जोडिँदैछौँ यता स्थानबाट उठेर राष्ट्रिय गानलाई उच्च सम्मानका साथ राष्ट्रिय गानको कार्यक्रममा सहभागी भइदिनु हुन सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दै मैले यो भाइलाई राष्ट्रिय गानको ट्र्याक जोडिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद हामी आजको यो फाइनल खेल अत्यन्तै प्रतिस्पर्धात्मक हुनेछ यहाँ महिला फुटबलमा अत्यन्तै कुशल खेलाडीहरूले भरिएका दुवै टिम माउन्टेन एफसी गैंडाकोट भर्सेस राप्ती नगरपालिकाको उत्कृष्ट गेम यहाँहरूमा आज अब सुरु हुँदैछ यति बेला रातो जर्सीमा गैंडाकोट माउन्टेन एफसी गैंडाकोट छ भने निलो जर्सी आकाशे जर्सीमा राप्ती नगरपालिका मैदानमा प्रवेश गर्दैछ यति बेला आजको प्रमुख अतिथिज्यूलाई मुख्य रेफ्रीलाई बल हस्तान्तरण गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहन्छु कृपया सम्पूर्ण उपस्थित व्यक्तित्वहरू यति बेला गडगडाट तालीले यो कार्यक्रमलाई स्वागत गरिदिनु हुन पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु Estación Plata.
दुबई टीम अघिल्ला गेमहरुमा दर्शक को मन जित्दै हाई स्कोर का साथ विजय हुँदै आज फाइनल का लागि दुईवटा टीम प्रवेश गरेको छ। यो महाभिडन्त यति बेला हामीले अब हेर्ने छौ जगतपुर भरतपुर 23 को गौचरणमा मैले यो कार्यक्रम परिसरमा हामीलाई मुख्य प्रायोजन गर्ने हामीलाई अवसर प्रदान गर्ने यो खेलका लागि हामीलाई हाम्रो अभिभावकत्व निर्वाह गर्दै हामीलाई एउटा उत्प्रेरकको रूपमा साथ दिने आदरणीय व्यक्तित्व जो सेन्ट्रल कलेजको सञ्चालक हुनुहुन्छ Got it.
Ini dia bola lagi.
Thank you.